परमेश्वरको वचन आफैमा शक्तिशाली छ। यो वचनले कुनै न कुनै तर्फबाट मानिसको व्यक्तिगत जीवनदेखि लिएर समाजदेखि लिएर संसारलाई नै बचाइराख्छ, सम्हालिराखेको छ। त्यसै कारण हिब्रू 1 अध्यायको 1 देखि 3 पदमा हामी हेरेर देख्न सक्छौँ कि त्यो परमेश्वरको शक्तिशाली वचनले जसरी सारा संसार सृष्टि भयो, त्यो वचनले नै आज यो सारा सृष्टिलाई र सबै थोकलाई सम्हालेर राखेको छ। तापनि वचनले देखाएको अनुसारको जीवन चाहिँ मानिसले जिउन चाहँदैन। परमेश्वरको वचनको मनाशय उद्देश्य एउटा छ, मानिस त्यसको विपरीतमा जान चाहन्छ। अनि त्यो हामीले अरू मानिसलाई भन्दा पनि आफ्नै हृदयलाई हेरेर थाहा पाउँछौँ। वचनले एउटा कुरो भनेको छ, हाम्रो हृदय थाहै नपाइकन त्यसको विपरीत जान चाहन्छ। त्यसका साथसाथै मानव इतिहासलाई नै हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले सम्पूर्ण मानिसलाई आफैमा एकत्रित बनाउन चाहनु भएको छ, आफैसँग सङ्गतिमा राख्न चाहनु भएको छ। तर मानिस जहिले पनि परमेश्वरबाट पनि तितरबितर र आफूबाट मानिस बीचमा पनि जुन प्रकारको एकता हुनुपर्ने हो त्यसबाट ऊ विभाजित हुन चाहन्छ। अब हाम्रो तत्कालीन इतिहासलाई नै हेऱ्यौँ भनेदेखि 100-200 वर्ष अगाडि सायद एकीकृत हुनु असल थियो। साम्राज्यहरू बिस्तारै टुक्रिँदै गएका थिए, राष्ट्रहरू निर्माण हुँदै आएका थिए। यद्यपि बेलायती साम्राज्यले भारतवर्षमा लामो समय आफ्नो कब्जा जमाउन सफल भएको थियो, तापनि युरोपियन देशहरू स्वतन्त्र भएर राष्ट्रियताको आत्मा आएको थियो। देशको सिमाना हुन्थ्यो र त्यसपछि त्यो देशको आफ्नो पहिचान हुन्थ्यो भने आज आएर अब त्यो देशबाट टुक्रिँदै हामी जातीयतामा फेरि फर्केका छौँ। हाम्रै देशकै उदाहरण लिनुहोस्, पृथ्वीनारायण शाहले अथवा शाहवंशी राजाहरूले जसरी भए पनि यो देशलाई एकीकृत बनाउनु भयो। त्यति बेलामा एक हुनुपर्छ नभन्दै अहिलेसम्म पनि नेपाली रगतमा हामी नेपाली भन्ने भाषा छ, भावना छ। त्यो नेपालभित्र बस्दाखेरि थाहा हुँदैन, नेपाल बाहिर जाँदाखेरि र जस्तोसुकै कुनाबाट हामी आएको भए पनि विदेशमा भेट्ने बित्तिकै ओ तपाईँ नेपालको भन्ने बित्तिकै आफ्नोपन आफन्त त्यो छ अझै पनि। तर नेपालभित्रै हेर्नुहुन्छ भने हामी टुक्रिँदै गएका छौँ। अब क्षेत्रीय, त्यसपछि के भन्छ भेक, कुन सुदूरपश्चिम। एकजना भाइलाई मैले आफ्नो परिचय दिन खोजेको थिएँ। उहाँ चाहिँ निकै, म चाहिँ साह्रै ठुलै व्यक्ति भन्ठानेर आफूलाई हेर्नु हुँदो रहेछ। ख्रिस्टियन त ख्रिस्टियनै हुन्। अनि उनी सुदूरपश्चिमका। मैले पनि भाइ त सुदूरपश्चिमको हुँदो रहेछ भनेर मैले डोटेली भाषामा 1-2 शब्द मात्रै के लेखेको थिएँ। ओहो, तिनलाई त रिस उठेछ, मलाई चाहिँ सुदूरपश्चिमको भनेर हेपेको। ए बाबा, मैले तपाईँलाई हेपेको होइन कि, म पनि डोटेली नै हुँ र त्यही भएर डोटेली भाषामा परिचय दिन खोजेको महाराज तपाईँ त्यत्रो ठकुरी हुनुहुँदो रहेछ भन्नुपर्ने अवस्था आएको रहेछ। त यो एक अर्काबाट हामी टुक्रिन कति सजिलो छ र टुक्रिँदै जाँदैछौँ आज। र नेपालमा यो जातीयताको आत्मा छिर्दैछ अझै पनि। म यो जात त्यो जात भन्ने जातीय विभेद अन्त गर्छौँ त भन्छौँ, तर हामी आफ्नो पहिचान चाहिँ अब आफ्नो जातिमा खोज्दैछौँ। तर परमेश्वरको योजना चाहिँ सम्पूर्ण जातिलाई ख्रीष्ट येशूमा एक बनाउनु हो भने मानिसको प्रयास चाहिँ एक अर्काबाट टुक्रिँदै यो कैन र हाबिलको आत्मा अहिलेसम्म मानव इतिहासमा छ भने परमेश्वर त्यो कैनको पापलाई आफैमा लिएर हाबिल जस्ता निर्दोष मानिसको हत्या हुनुको सट्टामा परमेश्वर स्वयं आफै त्यो हत्याको
अचानोमा जानुहुन्छ र ती मानिसलाई, त्यो विभाजित भएको मानिसलाई एक बनाउन चाहनुहुन्छ। त्यही कुरो रोमीको पत्रले सुरुदेखि नै भन्दै आएको छ कि सारा संसार पापको वशमा छ। जुनसुकै धर्मावलम्बी, जुनसुकै जातिको मानिस किन नहोस्, चाहे त्यो यहुदी होस्, चाहे गैर यहुदी होस्, चाहे रोमी होस्, ग्रिक होस्, सबैलाई पापले टुक्र्याएको छ र परमेश्वरले ती पापको शिकार भएका जाति जातिहरू, देश देशहरू, संसारका सम्पूर्ण कुना काप्चामा बसेकाहरूलाई ख्रीष्ट येशूमा एउटै मानिस बनाउने परमेश्वरको योजना हो। र त्यसै योजना फलस्वरूप रोमी 15 अध्यायमा आएर सायद मलाई लाग्छ रोमी 15 को 1 देखि 13 पद चाहिँ पावलको मुटु नै भन्दा पनि हुन्छ। हामीले कहिलेकाहीँ रोमी 8 अध्यायलाई बढी महत्त्व दिइरहेका हुन्छौँ, तर वास्तवमा रोमी 15 मा आइपुगेर अहिलेसम्म बताउँदै आएको परमेश्वरले गर्नुभएको काम र अब हामीले गर्नुपर्ने काम, ती सबैको पछाडिपट्टि एउटै मानिस भएर एउटै स्वरमा परमेश्वरको महिमा गर्नु नै प्रभुको इच्छा हो हाम्रो लागि। त्यस हिसाबले मैले भन्न खोजेको कुरो, चर्चभित्र पनि, क्रिस्चियन जीवनमा पनि परमेश्वरको वचनले एउटा कुरो भनेको छ, हाम्रो जीवनमा हामी अर्कै कुरातिरै लम्किरहेका हुन्छौँ। नचाहँदा नचाहँदै पनि हामी परमेश्वरको वचनले भनेअनुसारको जीवन जिउन त्यो उत्तेजना नै हुँदैन हामीमा। एक किसिमको अब के गर्ने पर्यो, प्रभुको वचनमा यस्तो भनेको छ भनेर सहर्ष साथ, खुसी साथ प्रभुको वचनले मेरा शत्रुलाई प्रेम गर भनेको छ, त्यसकारण म प्रभु तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको नाउँमा मैले मेरा शत्रुलाई प्रेम गर्न सक्ने म भएको छु। परमेश्वरको वचनले भनेको छ लिनुभन्दा दिनु असल हो, त्यसकारण म दिनको लागि उत्सुक हुन्छु भनेर त्यो आउँदैन हाम्रो मगजमा। धेरै पटक प्रचार गरेर, सुनेर, बताएर हो रहेछ, अनि दुःख पाएर जब जीवनमा साह्रै आपत विपद आएछ बल्ल हामी परमेश्वरको वचनतिर फर्किन्छौँ। त जहाँसम्म आफूमा भर परिन्छ, आफ्नो बसमा हुन्जेलसम्म हामी परमेश्वरको वचनको विपरीत नै गइरहेका हुन्छौँ। पश्चाताप गर्नु हाम्रो लागि त्यति सजिलो कुरो होइन। आफ्ना गल्तीलाई स्वीकार गर्नु, आफ्ना समस्यालाई अथवा आफ्नो जीवनमा भएका समस्याहरूको जिम्मेवारी आफैलाई ठहर्याउनु हाम्रो लागि साह्रै गाह्रो। हामी जहिले पनि अरूलाई दोष, परिस्थितिलाई दोष, समयलाई दोष दिएर आफू चाहिँ उम्किन चाहन्छौँ। आफूभित्र भएको कमजोरीलाई स्वीकार गर्नुको सट्टामा त्यसको दोष हामी अरू कसैको टाउकोमा थुपारेर आफू चाहिँ सिद्ध भएको दाबी गर्न चाहन्छौँ। तर प्रभुले ती सबै अवस्थामा हामी हुँदाहुँदै हाम्रो लागि महान योजना बनाउनु भएको छ। त्यसै योजनाको उत्तम स्वरूप हामीले हिजोबाटै हामी कसरी येशू ख्रीष्टसँग एक भएका छौँ र येशू ख्रीष्टसँग हाम्रो त्यो स्वर्गीय एकता भएको कारण अब हामी एकअर्कासँग पनि एक हुन सक्छौँ र हुनुपर्ने हो। त्यसपछि 7 पददेखि लिएर आज 13 सम्म मात्र म हेर्छु। यस कारण परमेश्वरका महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नु भए बमोजिम तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर। यहाँ 14 पद अध्यायबाटै बलियो विश्वासी, कमजोर विश्वासी, आत्मिक रूपले आँखा कान खुलेको विश्वासी, आत्मिक रूपमा भर्खरै बामे सर्दै गरेको विश्वासी, सानातिना मतभिन्नताहरूका बावजुद एकले अर्कालाई ग्रहण गर्नुपर्ने कुरा यहाँ देखिन्छ, जसरी ख्रीष्टले हामीलाई ग्रहण गर्नुभएको छ। कतिपटक यस्तो भनाइ छ, यदि कसैले अरूलाई प्रेम गर्न सक्दैन, यदि हामी अरूलाई अनुग्रह देखाउन सक्दैनौँ भने हामीले ख्रीष्ट येशूबाट पाइने अनुग्रह र प्रेमलाई सायद बुझेका छैनौँ। हामीलाई लाग्छ मेरो कारण, मैले गरेको कारण, मैले धेरै दुःख पाएको कारण, मैले धेरै आत्मिक जीवन बिताएको कारण प्रभुले मेरो जीवनमा अनुग्रह गर्नुभएको छ। तर वास्तवमा हामीलाई परमेश्वरले यति महान अनुग्रह गर्नुभयो कि हामी परमेश्वरका दुश्मन हुँदाहुँदै उहाँ हाम्रो लागि मर्नुभयो। रोमीको 5 अध्यायबाटै हामी देख्दै आएका छौँ। त
कल्वरी क्रुसमा येशू प्रभुले हाम्रो लागि गर्नुभएको त्यो अनुग्रहको कामलाई जब वास्तवमै हामी बुझ्दछौँ, त्यसपछि हामी कहिले पनि अरू मानिसप्रति निर्दयी बन्नै सक्दैनौँ। कारण परमेश्वरले हामी जस्तालाई यस्तो महान मुक्तिमा ग्रहण गर्नुभएको छ, स्वीकार गर्नुभएको छ। स्वीकार गरेर ग्रहण गरेको मात्रै होइन, उडन्ता पुत्रको दृष्टान्तमा त लुका 15 बडो गजबले हामी यी दुश्मन पापको दलदले हिलोमा फसेका नरकका भागीदारलाई परमेश्वरले बडो इज्जतका साथ स्वीकार गर्नुभएको छ, इज्जतका साथ ग्रहण गर्नुभएको छ। यहाँसम्म कि ख्रिस्ट येशू जस्तै सम्मान, ख्रिस्ट येशू जस्तै अधिकार, ख्रिस्ट येशू जस्तै आशिषमय जीवन परमेश्वरले हामीलाई दिनुभएको कारण हाम्रो लागि अब बहाना छैन। येशू ख्रिस्टमा हामी पूर्ण रूपले परमेश्वरका सम्पूर्ण अधिकारयुक्त सन्तान भइसकेको कारण हामीले पनि एकले अर्कालाई ग्रहण गर्नु पर्यो। परमेश्वरको प्रेम जब हाम्रो हृदयमा छ, त्यसपछि हामी अरूलाई पनि प्रेम गर्न सक्छौँ। कारण आफूसँग नभएको कुरो हामी दिन सक्दैनौँ। आफूसँग छँदै छैन भने हामी कहिले पनि अरूलाई दिन सक्दैनौँ। त आफू ख्रिस्ट येशूबाट पूर्ण रूपले ग्रहण गरिएको तथ्यलाई जब हामी स्वीकार गर्छौँ, त्यसपछि हामी जस कसैलाई पनि स्वीकार गर्न सक्छौँ। शत्रुले पनि हाम्रो हृदयमा ठाउँ पाउन सक्छ। भने यहाँनिर चाहिँ विशेष गरी दुईवटा समुदायलाई सम्बोधन गरिएर लेखिएको यो पत्र हो, यहुदी विश्वासी र गैर यहुदी जीवनशैलीबाट आएका विश्वासहरू। अनि यी दुईवटा समुदाय बीच मनमुटावको सम्भावना थियो, एकले अर्कालाई हेला गर्ने, तुच्छ ठान्ने, न्याय गर्ने सम्भावना थियो। भने यो आएर त्यसपछि जातीयताभन्दा अब आएर आत्मिक स्तरको कुरो पनि त्यहाँ आयो। अनि एउटाले आत्मिक हिसाबले अलि प्रगति गरेको छ, अर्कोले प्रगति गर्न सकेको छैन, जसले गर्दाखेरि एक आपसमा फेरि विभाजनका समस्या आउने भएको कारण पावलले बडो खुशामद गरेर पवित्र आत्माको सहायताबाट भन्दै हुनुहुन्छ, जसरी ख्रिस्टले तिमीहरूलाई ग्रहण गर्नुभएको छ, एकले अर्कालाई ग्रहण गर। एक अर्काका कमजोरीलाई सहेर बस, समयलाई पर्खेर बस, तुरन्तै अर्काको न्याय नगर, तुरन्तै त्यो मानिसलाई यो त काम लाग्दैन भनेर तिरस्कार नगर। अब याद गर्नुहोस्, यो व्यक्ति तिनै व्यक्ति हुन् जसले मर्कुसले सानो गल्ती गर्दाखेरि पछि उनले त्यसलाई सहन सकेनन्। मर्कुस, बर्नबास र पावल सेवकाईको लागि निस्केका थिए। मर्कुस जवान थिए र पावल र बर्नबासलाई सहायता गर्न उनी आएका थिए, तर बीच बाटोमा छोडेर गए। त्यसपछि दोस्रो पटक पनि जब पावल र बर्नबासले सेवकाईको लागि जाने निर्णय गर्दाखेरि बर्नबासको भतिजा अथवा भान्जा थिए र मर्कुसलाई पनि लगेर जाउँ भन्दाखेरि पावल एकदमै रुष्ट हुनुहुन्छ। त्यो बेलामा सायद भर्खरै सेवकाईमा लागेका थिए, पहिलो यात्रामा प्रभुले महान काम गर्नुभएको थियो। अब बर्नबासलाई पनि उनले उछिनेर मुख्य सेवक रूप लिइसकेको थियो। सायद पावल त्यतिखेर यो अधवैंश उमेरमा पुगिसकेको, अझै पनि जवानको जोस थियो, मण्डली सताउँदाखेरिको जोसको असर अझै थियो। फलस्वरूप उनले मर्कुसलाई सहन सकेनन् र बर्नबासलाई भन्छन्, यो हामीसँग जाने हो भनेदेखि त म तिमीसँग पनि जान चाहन्न, तिम्रो र मेरो सम्बन्धै हामी टुट्याउन तयार छौँ। बाइबलले भन्छ ठुलो विवाद भयो दुईजना बीचमा। बर्नबास जस्तो एउटा पिताको रोल खेलेको थियो पावलको निम्ति बर्नबासले। उमेरमा पनि पाको, विश्वासमा पनि पाको व्यक्ति थिए बर्नबास। फलस्वरूप सिलासलाई टिपेर पावल गए त्यहाँबाट। बाइबलले भन्छ उनीहरू यो सिलिसिया हुँदै एफिसी हुँदै युरोपको अथवा एसिया माइनरको एउटा भागमा आएपछि यता जाँदा पनि पवित्र आत्माले अगुवाई गर्नुहुन्न, त्यता जाँदा पनि पवित्र आत्माले अगुवाई गर्नुहुन्न। मेरो विचारमा मलाई लाग्छ पावलको जीवनमा सेवकाईमा लागेपछिको पहिलो फ्रस्ट्रेसन त्यहाँनिर आएको थियो। धेरै व्यक्तिहरूले बडो आत्मिक भएर पावल यस्तो त हुँदै हुँदैन, यो त प्रभुको इच्छा हो, अवश्य पनि प्रभुको इच्छा हो। तर त्यो समय पावलले त्यो त्रोआससम्म थियो, जबसम्म सपनामा म्यासेडोनियाको मानिसले उनलाई बोलाएको देख्दैनन् तबसम्म पावलले के गर्यो हामीलाई थाहा छैन। जान त गए,
तर धेरै कुराहरू त्यहाँ उल्लेख गरिएको छैन। यहाँसम्म कि तिमोथीलाई उनले खतना गरेर, तिनै पावल हुन् जसले यहुदीहरू हुन्, ग्रिकहरू हुन्, यहुदी जेसुकै भए पनि हामीलाई परमेश्वरले ग्रहण गर्नुभएको छ भनेर तिमोथीलाई खतना गर्नुपर्ने कारण खासै त्यहाँ थिएन। अनि धेरैले यहुदीहरूको लागि, यहुदीहरूमा विश्वास गर्ने त्यति बेलाको संसारमा बाउ यदि अन्य जाति हो भने स्वतः छोरा पनि अन्य जाति हो, आमाको अधिकार हुँदैन थियो त्यो बेलामा ग्रिक समाजमा। अनि आमा बजै यहुदी थिए, त्यसै कारण यहुदी भएर तिमोथीलाई खतना गर्नै पर्यो भनेर पावललाई सफाई दिन खोजे तापनि वास्तवमा तिमोथीलाई खतना गर्नुपर्ने कारण खासै थिएन। र पनि पावल आफ्नै दिमागमा रलमलिएका थिए, अन्यलमा परेका थिए। उनले सहन सकेनन् मर्कुसलाई र बर्नबासलाई। र पक्कै पनि त्यति बेलासम्म उनले आफ्नो गल्ती महसुस गरेको हुनुपर्छ। र जब उनले त्यो महसुस गरे पक्कै पनि, अनि पवित्र आत्माले उनलाई अगुवाई गर्नुहुन्छ। त्यस नत्र उनी यता जाउँ कि उता जाउँ भनेर अन्यलमा परे, जता जाँदा पनि पवित्र आत्माले रोकिदिनुहुन्छ। जब हामी एक आपसमा बेमेलको कुरो एक अर्कालाई ग्रहण गर्न सक्दैनौँ, त्यहाँ आत्मिक तरलता हुँदैन, आत्मिक स्पष्टता हुँदैन, पवित्र आत्माले पनि काम गर्नुहुन्न। मनमुटाव नै हो अपवित्र पार्ने। त्यसै कारण हिब्रूको लेखकले पनि पवित्रता बिना हामीले परमेश्वरलाई देख्न सक्दैनौँ, अनि त्यो चाहिँ मानिससँगको सम्बन्धमा सरोकार राख्ने कुरो हो। अपवित्र जीवन तितोपनाले सारा शरीर र आत्मालाई नै अपवित्र बनाइदिन्छ। फलस्वरूप हामी परमेश्वरलाई नै देख्न सक्दैनौँ। यिनै व्यक्तिले आज आएर भन्दैछन् एकले अर्कालाई ग्रहण गर। र पक्कै पनि उनले पछि बर्नबाससँग पनि र मर्कुससँग पनि आफ्नो कमजोरीलाई स्वीकार गरेर पछि त मर्कुसलाई आफ्नो आत्मिक छोराको रूपमा उनले ग्रहण गरेको छ। 8 पद, समय त गइहाल्दो रहेछ। म तिमीहरूलाई भन्दछु, हाम्रा पूर्वजहरूलाई दिइएका प्रतिज्ञाहरूको पुष्टि गर्नका निम्ति परमेश्वरको सत्यतालाई प्रकट गर्न ख्रिस्ट खतना भएकाहरूका दास बन्नुभयो, अथवा येशू प्रभु खतना भएकाहरू यहुदीहरूबाटै आउनुभयो र तिनीहरूकै हातमा आफूलाई सुम्पिदिनु भयो। किनभनेदेखि 9 पदमा, यस हेतुले कि अन्य जातिहरूले उहाँका कृपाको निम्ति परमेश्वरको महिमा गरून्। येशू ख्रिस्ट आउनुको मुख्य उद्देश्य खालि यहुदीहरूलाई मात्र होइन, सारा संसारका मानिसलाई बचाउनको लागि आउनुभएको हो। त त्यो प्रक्रिया चाहिँ यहुदीहरूबाट भएर आयो। त्यसै कारण उहाँले आफैलाई यहुदीहरूको दास बनाउनु भयो, यहुदीहरूको सेवक बनाउनु भयो। भनेको मतलब यहुदीहरूको रीतिविधि नियम कानुनको मुनि राख्नुभयो र यहुदीहरूकै व्यवस्थालाई आफ्नो शिरोपर गर्दै उहाँले त्यसलाई पुरा गरेर सारा संसारका मानिसलाई मुक्ति दिन आउनुभयो। त यो जस्तो लेखिएको छ भनेर फेरि थुप्रै पुरानो नियमका अगमबाणीका वचनहरूलाई उल्लेख गर्दै पावलले चाहिँ यसै कारण अन्य जातिहरूका बीचमा म तपाईँको प्रशंसा गर्नेछु र तपाईँका नाउँको स्तुति गाउनेछु। यो पत्र यहुदी र अन्य जाति दुवैलाई सम्बोधन गरेर लेखिएको पत्र हो र मुख्य उद्देश्य हामी दुवै एउटै ठाउँमा आएर परमेश्वरलाई आराधना गरौँ, स्तुति प्रशंसा गरौँ। र नभन्दै अगमबाणीको वचनबाट पावलले भन्दैछ परमेश्वर सबैका प्रभु हुनुहुन्छ, यहुदीहरूका मात्र होइन, सारा संसारको प्रभु हुनुहुन्छ र यहुदी जातिलाई प्रयोग गरेर सारा संसारका मानिसलाई मुक्ति दिनु नै परमेश्वरको योजना हो। 10 पदमा र फेरि यस्तो भनिएको छ, ए अन्य जाति हो, उहाँको प्रजासँग आनन्द मनाओ। त्यति बेला उहाँको प्रजा भन्ने बित्तिकै यहुदीहरूलाई हामी छानिएका मानिस, चुनिएका मानिस, परमेश्वरको आफ्नै निजी जाति भने जस्तै अब अन्य जाति पनि उहाँका मानिस भएका छन् र हामीले 11 अध्यायमा हेरिसकेका थियौँ। अब हामी ख्रिस्ट येशूमा कलमी लागेका छौँ। यहुदी हाँगा पनि गैर यहुदी हाँगा पनि ख्रिस्ट येशूमा एउटै रुख भएका छौँ, एउटै जाति भएका छौँ। यो हामीले कहिल्यै बिर्सनु हुँदैन। यो अमेरिकामा यो डिस्पेन्सेसनलिजम भन्ने एउटा बाइबललाई उल्था गर्ने समुदाय, विशेष गरी नेपालमा पनि त्यसको ठुलो जरा गाडिएको छ। प्राय नेपाली चर्च त्यही नै हो। अहिले आएर एकाध यो रिफर्म चर्चहरूमा सायद अलि सुधार आउँदैछ तापनि
यो डिस्पेन्सेसनलिस्ट उल्था गर्ने विधिलाई विश्वास गर्ने प्रायःजसो इभान्जेलिकल चर्चमा परिन्छ। यिनीहरूले के भन्छन् भने परमेश्वरले यहुदीहरूको लागि छुट्टै योजना राखेको छ, अन्य जातिको लागि छुट्टै योजना। यहुदीहरू नै मुख्य हुन्, अन्य जाति त खालि दर्शक मात्रै हुन्। अनि यो विधिले नै आज प्राय नेपाली चर्चमा पनि जरा गाडेको छ। बेला बेला हामी ऱ्याप्चरको विषयमा लिएर विवाद गर्छौँ। त्यो ऱ्याप्चरमा विश्वास गर्नुको मुख्य कारण नै यहुदीहरू नै मुख्य जाति हुन्, अन्य जातिहरू भनेको त दर्शक मात्रै हुन्। र पछि गएर सायद यो अन्य जातिहरूलाई कता स्वर्गमा प्रभुले राख्नुहुन्छ, यो सारा पृथ्वी चाहिँ यहुदीहरूको बसमा पर्नेछ। यहुदीहरू मात्रै त्यसपछि यहाँ शासन गर्न पाउनेछन्, गैर यहुदी अन्य जातिहरूलाई परमेश्वरले नष्ट गर्नुहुनेछ भनेर यो किसिमको यो नस्लीय आत्मा भन्न पनि हुन्छ। यसलाई चाहिँ यो रेसिस्ट मेन्टालिटी हो, जसले गर्दाखेरि यहुदीहरू चाहिँ हामी एकदमै विशिष्ट जाति हौँ, अरू सब जाति परमेश्वरबाट तिरस्कृत भएका हुन् र गैर यहुदीले यसुमा विश्वास गर्नुको मतलब कता कता परमेश्वरले दया गर्नुभयो र एकमुठी अन्य जातिलाई बचाउनु भयो भन्ने आत्मा आइरहेछ। हुन त यो अब सिद्धिँदैछ, तर नेपाल जस्तो देशमा यो सिद्धिन धेरै समय लाग्नेछ। अब मैले यो त यो ऱ्याप्चरलाई प्रश्न गर्ने बित्तिकै यो त ख्रिस्टियन नै होइन भन्ने आत्मा पनि त्यहाँ आइसकेको छ। तर बाइबलले बडो स्पष्टसँग भन्छ, होइन, परमेश्वर सारा संसारको परमेश्वर हुनुहुन्छ। परमेश्वरले सारा संसारलाई प्रेम गर्नुभएको छ र उहाँको उद्देश्य दुई जाति होइन, एक जाति बनाउनु हो, एक मानिस बनाउनु हो र हामी बीचको विभाजनको पर्खाललाई सदाकालको लागि उहाँले नष्ट गरिदिनु भएको छ भनेर कलसीमा पनि त्यो कुरो, एफएसीमा पनि स्पष्टसँग त्यो कुरो, गलातीमा पनि र रोमीको किताबले त सुरुदेखि नै त्यही देखाउँदै आएको छ कि उहाँ यहुदीका मात्र परमेश्वर होइन, सारा संसारका प्रभु हुनुहुन्छ। यहुदीको मुक्तिको लागि मात्र होइन, सारा संसारको मुक्ति, तर यहुदी जातिद्वारा त्यो हुन गएको। त्यस कारण अन्य जाति उहाँको प्रजासँग प्रशंसा गरेर फेरि सारा अन्य जाति हो प्रभुको प्रशंसा गरेर सबै मानिसहरूले उहाँको प्रशंसा गरून्। र फेरि यसैया भन्दछन्, ईसैको वंशबाट एकजना आउनुहुनेछ, उहाँले अन्य जातिहरूमाथि शासन गर्नुहुनेछ, उहाँमाथि अन्य जातिहरूले आशा राख्नेछन्। ईसैको वंश पक्कै पनि दाउदको वंशबाट एकजना मुक्तिदाता अनि ख्रीष्ट येशू त्यो हुनुहुन्छ। र हामीले अब्राहमसँग परमेश्वरले बाँध्नुभएको करारलाई पनि हेऱ्यौँ कि तँद्वारा नै सारा संसारका मानिसहरू आशिषित हुनेछन् भन्ने कुरा भन्नुभएको थियो भने रोमी 4मा पनि, गलाती 3 र 4मा पनि हामीले हेऱ्यौँ कि जसले ख्रीष्ट येशूमाथि विश्वास गर्छन् तिनीहरू अब अब्राहमका सन्तान भएका छन्। र चाहे त्यो यहुदी होस् चाहे गैर यहुदी होस्, सबै हामी एक सन्तान, एक मानिस। अनि पत्रुसलाई हेर्ने हो भने त हामी सबै राजकीय पुजारीगिरी पवित्र जाति भएका छौँ। त्यहाँ दुई जातिको शिक्षा छैन परमेश्वरको वचनमा, एउटै बनाउनु भएको छ। र अन्तिममा 13 पद, ख्रीष्ट येशूमा त्यो आशा राखेपछि आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। अन्य जातिहरूले तिनीहरूमा आशा राख्नेछन् भनेपछि अब यहुदीहरूको आशा त मसीहा थिए, अब अन्य जातिको आशा पनि त्यो मसीहा बन्नुभयो र तिनै मसीहामा हामी सबैको आशा प्रशस्त हुनेछ। यस किसिमले मित्र, परमेश्वरको वचनले सारा संसारका मानिसलाई एउटै जाति, एउटै परिवारका सदस्य बनाउन खोजेको छ। तर संसार आज दिनानुदिन टुक्रिँदै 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 जाँदैछ। हिजो कि अस्ति यो केम्ब्रिज युनियन भनेर केम्ब्रिज विश्वविद्यालयको एउटा त्यस्तै प्रकारको कार्यक्रम हुन्छ जहाँ संसारका विद्वानहरूलाई बोलाएर छलफल गरिन्छ। अक्सफोर्ड युनियन, केम्ब्रिज युनियन, हार्वर्ड युनियन, यी विभिन्न विश्वविद्यालयका यो खुला बहस गरिने ठाउँमा एकजना विद्वानलाई बोलाएर सोधिएको थियो कि संसार आज पोलराइजेसनमा जाँदैछ। अब हरेक देशमा राजनैतिक पार्टीहरू पनि एक अर्काका दुश्मन भइसके, जातीयतामा पनि त्यो जाति यो विभिन्न प्रकारले पोलराइजेसनमा जाँदैछ। यो भविष्यको आशा के होला भनेर ती विद्वानलाई सोधिएको थियो। अनि उनी एउटा मनोवैज्ञानिक शास्त्री हुन्, मनोविज्ञान सम्बन्धी अध्ययन गर्ने।
अनि उनले भनेको एउटा कुरो गजब लाग्छ, मानिसको समस्या मानिस नै, के अरे मानिसको समस्याको समाधान मानिस नै हो। त्यसै कारण असल मानिस नै भविष्यको आशा हो। मोरल ह्युमन बिइङ, मोरली रेस्पोन्सिबल ह्युमन बिइङ नै भविष्यको आशा हो कि मैले एकले अर्कालाई स्वीकार गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, मैले एकले अर्कालाई मार्नु हुँदैन भन्ने त्यो नैतिक आवाज जब हामीबाट टड्कारो रूपले निस्केर आउनेछ, त्यसले नै भविष्यमा आशा दिनेछ। त्यो मोरली रेस्पोन्सिबल ह्युमन बिइङ भएन भनेदेखि हामी खतरनाक स्थितिमा जाँदैछौँ। हिटलर जस्तो अमानवीय व्यवहार गर्ने व्यक्ति आउनको लागि हामीले वर्षौँ पर्खिनु पर्दैन। उहाँले भनेअनुसार हामी प्रत्येकभित्र त्यो दुष्टता छ, हामी प्रत्येकभित्र अरूलाई नाश गर्ने आत्मा छ, त त्यसलाई दबाउने हामीभित्रको नैतिक आवाज, मोरली रेस्पोन्सिबल ह्युमन बिइङ इज द सोल्युसन भने जस्तै अब हामी त जसले ख्रीष्ट येशूमा विश्वास गरेका छौँ, नयाँ गरी जन्मेको मानिस नै मानिसको अन्तिम आशा हो। अनि मण्डलीको समस्या बेला बखतमा हामी सम्बोधन गर्छौँ, नेपाली चर्चमा भएको समस्या यहाँ त्यहाँ, त्यसको पनि समाधान के हो भन्दाखेरि नयाँ गरी जन्मेको व्यक्ति जसले साँच्चै कल्वरी क्रुसमा ख्रीष्टले गर्नुभएको अनुग्रहलाई बुझेको छ, परमेश्वरबाट मलाई कसरी ग्रहण गरिएको छ भन्ने तथ्यलाई स्वीकार गरेर त्यस तथ्यलाई आफ्नो व्यवहारमा उतार्न सक्ने मानिस नै मण्डलीको लागि पनि एउटा अन्तिम उपाय हो। त्यस्ता पास्टरहरू नै अन्तिम उपाय हुन् जसले आफ्नो स्वार्थपूर्तिको लागि नभएर परमेश्वरको महिमाको लागि मण्डलीमा एकता चाहन्छन्। मानिसको जीवनमा उन्नतिको लागि उनीहरू आफै नाश हुन सक्छन्, आफै घटेर अरूलाई बढाउन सक्ने आत्मा भएको पास्टर अगुवाहरू भइदिएको खण्डमा विश्वासीहरूलाई पनि त्यो स्थानमा लैजान सकिनेछ। तर यहाँ हामी पास्टरहरू एक अर्काको लाई देखिसहँदैन, एकअर्काले उन्नति गरेको देखिसहँदैन। अनि उन्नति गर्नु नै यहाँनिर आत्मिक उन्नति होइन, भौतिक उन्नति गर्नु नै धेरै सेवकहरूको मुख्य लक्ष्य उद्देश्य। ठुलो चर्च बनाउनु, ठुलो समुदाय बनाउनु र रुपियाँ पैसा जम्मा गर्नु नै हामी सबैको उद्देश्य भएको कारण हामी एकअर्काका प्रतिस्पर्धी भएका छौँ अहिले आएर। तर त्यसको सट्टामा उन्नति भन्नु नै आत्मिक उन्नति, पवित्र आत्माले भरिएको, अनुग्रहले भरिएको, प्रेमले भरिएको, शुद्धताले भरिएको त्यस्तो प्रकारको उन्नति गर्ने हाम्रो लक्ष्य भइदिएको भए अवश्य पनि यहाँ विभाजनको आत्मै आउँदैन, तेरो र मेरो भन्ने अवस्था नै आउँदैन र त्यही कुरो विश्वासमा पनि आउनेछ। त्यस हिसाबले जसरी ख्रीष्टले तिमीहरूलाई ग्रहण गरेको छ त्यसरी तिमीहरू पनि एकले अर्कालाई ग्रहण गर भन्दै पावलको निवेदन हाम्रो लागि पनि अत्यन्त टड्कारो रूपले कानमा आइरहेको छ। एक अर्कालाई स्वीकार गर्दै, एक अर्कालाई सम्हाल्दै, उचाल्दै, बनाउँदै अगाडि गएको खण्डमा त्यो मण्डली नै त्यसपछि यो विभाजित मानिसको लागि, विभाजित समाजको लागि, विभाजित देशको लागि एउटा अन्तिम उपाय हुनेछ। अब नेपालकै कुरो गर्नुहोस्, अब जातीयताको आत्मा चर्किँदै चर्किँदै गयो भनेदेखि यो डरलाग्दो हुन्छ। तर त्यस्तो स्थितिमा हामी सुसमाचार प्रचार गर्दै अथवा सुसमाचारमा विश्वास गर्दै नयाँ मानिस बन्छौँ भनेदेखि मभित्रको जातित्व मरेर गयो, अब मभित्र त्यो नैतिक मानवता जागेर आयो र म अरू मेरो भाइ र बहिनीको लागि आफ्नो ज्यान दिन तयार छु भनेदेखि त्यस्तै प्रकारको आत्मिक एकता मण्डलीमा आएपछि त्यो समाजमा एकता आउनेछ र त्यो देशमा एकता आउनेछ र संसारभरि नै हामी एउटा मानवताको हिसाबले बाँच्न सक्नेछौँ। त्यो हो प्रभु येशूले दिनुभएको अन्तिम उपाय।